particher tang marbe o loso ta o Panden zawe lama rinpoche dagi chi uru pende tingshola karin chenpe ko nen che sondo kusun toki ngudup zando so. Namo tassa bhagavatu arahatu samma sambuddhassa. Buddham sharanam gacchami, dharmam sharanam gacchami, sangam sharanam gacchami. Buddham sharanam gacchami, dharmam sharanam gacchami, sangam sharanam gacchami. Buddham sharanam gacchami, dharmam sharanam gacchami, sangam sharanam gacchami. Kangi tuzinye sone tawa tamje pangbeshir tambe chene tuenze pa godam de la cha che lo sarvapatham Guru Buddha Shakyamuni lai vandana तथा याजना चराएर अनि आज धर्मचक्र परिवर्तन दिवस अन्यको दिनमा हामी बौद्ध धर्म परिचय समाजले अनि हाम्रो यहाँको सदस्य र अनि स्टुडेन्टहरु लगायत अनि नेपाली भाषामा अनि धर्म सुन्नेहरु सबैलाई जुम मार्फत धर्म प्रवचन धर्म अनि प्रवचनको एउटा कार्यक्रम चाहिँ राखेको हो। यो आजदेखि नै चाहिँ सुरु हुँदैछ अनि यो कार्यक्रममा धर्म प्रवचनमा उपस्थित भएको यहाँ अनि अहिले जुममा भएको हाम्रो यहाँ मैले यहाँ फोटोमा जुममा अनि सबै जति छ सबै मैले देख्दै छु अनि तपाईहरु सबैलाई अनि नमस्कार भनेर चाहिँ अनि भन्न चाहन्छु। अब आजको दिनमा चाहिँ अनि आजको दिनदेखि धर्मप्रति र धर्मको ध्यान अभ्यासको विषयमा चाहिँ अनि प्रवचन गर्ने हो। हुनु चाहिँ धर्मको कुराहरु गर्नु बेलामा पूर्व अभ्यास मूल विषय अन्तिमको प्रार्थना त्यो तीनटा चाहिँ गर्नुपर्ने जरुरत त छैन। तर पनि अहिले धर्म प्रवचन गर्ने स्वयं म पनि बुद्धकै एउटा चेला हो, बुद्ध धर्ममा लागेको हो। मैले अहिले जो अनि प्रवचनहरु दिँदैछ त्यो पनि बुद्धकै धर्मको प्रवचन हो। सुन्नेहरु जति छ अनि लगभग सबै अनि बुद्धकै चेला हो। त्यस कारणले अनि हामीले धर्म प्रवचन गर्नु बेलामा चाहिँ
पूर्व अभ्यास र मूल विषय अन्तिमको प्रार्थनाहरू तिनटै हामीले गर्नु सक्यो भने आजको दिनदेखि सुरुवात गरेर गर्नु सक्यो भनेदेखि एकमा धर्म प्रवचन गरेर हामीले धर्म सुनेर एकमा लाभ फाइदा चाहिँ धर्मको शिक्षाहरू प्राप्त हुने हो। त्यो सँगै पूर्व अभ्यासहरू राम्रो गरेर धर्महरू सुन्यो भनेदेखि हाम्रो यो मनको सोच धेरै अनि राम्रो सम्यकद्वारा अनि त्यो धर्म अनि प्रवचन गर्ने र सुन्ने भयो भनेदेखि त्यसले अनि हामीलाई चाहिँ धेरै पुण्य कमाउँछ, धेरै पुण्यहरू चाहिँ प्राप्त हुने सक्ने त्यस्तो छ। त्यो मात्र नभएर पूर्व सोच अनि शरण गमन र बुद्धिचितद्वारा धर्महरू अनि सुन्यो भनेदेखि बुद्ध शाक्यमुनि अनि गुरु र बुद्ध शाक्यमुनिको आशीर्वाद हामीले प्राप्त हुने त्यस्तो फाइदा पनि अनि छ। त्यसमाथि मूल विषयमा हामीले चाहिँ राम्रो गरेर सुन्यो भनेदेखि अनि यदि गुरुले शिक्षाहरू धर्म प्रवचनहरू राम्रो गरेर दिनुभयो भनेदेखि मूल विषयमा आफूले राम्रो सुन्नु बेलामा धेरै ज्ञान गुणहरू प्राप्त हुने छ। त्यो चाहिँ मेरो आफ्नो अनुभव छ। मैले अहिलेसम्म धर्म पढेको थिएँ, सायद अनि 38 वर्ष धर्म चाहिँ मैले पढेको थिएँ। त्यो 38 वर्षको भित्र मैले महागुरुहरूको अनि द्वारा अनि धर्महरू धेरै ज्ञान, धर्मको शिक्षा, धर्मको प्रवचनहरू सुन्नु पाएँ। त्यो बेलामा मैले मूल विषयको बेलामा राम्रो गरेर सुनेको कारणले मेरो आफ्नो धर्मको ज्ञानहरू धेरै विकास भयो। त्यो अनुभवद्वारा चाहिँ मैले यो भन्दैछु। अनि अन्तिमको प्रार्थनाहरू हामीले गर्नु सक्यो भनेदेखि फेरि त्यसले चाहिँ के लाभ हुन्छ भनेदेखि जति आफूले अनि धर्महरू सुन्ने र चिन्तन गर्ने र ध्यान अभ्यास गर्नेदेखि लिएर जो हामीले गरेको छ त्योहरू सबै अनि खेरोमा नगएर अनि यो बुद्धता प्राप्त गर्नु सक्नेमा अनि त्यहाँ चाहिँ लाभ हुने, फाइदा हुने त्यस्तो छ। त्यसो कारणले धर्म प्रवचनहरू सुन्ने बेलामा के अरे पूर्व अभ्यास र मूल विषय अन्तिमको प्रार्थनाहरूलाई ध्यान नदिएर त्यस्तै के भन्छ एउटा लेक्चर प्रवचन त्यसै सुनेको जस्तो गर्यो भनेदेखि त्यति फाइदा चाहिँ नहुने हो। खास गरेर आफ्नो मनको भित्र मनको विकास त्यति नहुने हो है। आज मैले सुन्यो, यसो सुन्यो, राम्रो रहेछ भन्ने मात्र हो कि त्यो धर्मले चाहिँ आफ्नो त्यो के भन्छ शरीरद्वारा धर्म विकास, वचनद्वारा धर्म विकास, खास गरेर मनद्वारा धर्म विकास चाहिँ त्यति नहुने हो। त्यस्तो छ। त्यसो कारणले अनि हामीले चाहिँ पूर्व अभ्यास, मूल विषय अनि अन्तिमको प्रार्थना तिनटै अनि हुने गरेर धर्म गुरुले पनि धर्म प्रवचन गर्ने, चेलाहरूले पनि धर्म सुन्ने त्यस्तो गर्यो भनेदेखि फाइदा हुन्छ। त्यो पनि आज सुरुवात भएको कारणले आजको दिनदेखि नै अनि हामीले त्यसो गरेर
अनि जानु सक्यो भनेदेखि अनि भविष्य अनि सम्म धेरै फाइदा हुने चाहिँ हुन्छ। त्यसो कारणले चाहिँ अनि मैले तपाईहरुलाई बुद्धको धर्महरू सुन्नु बेलामा चाहिँ अनि तरिका यसरी गरेर सुन्यो भने राम्रो हो भनेर चाहिँ मैले अहिले भन्दैछु। अनि तपाईहरुले त्यो जानकार भइसक्यो कारणले अब हामी अभ्यासमा लिएर हामी सुरु गरौँ है त। अब आजको दिनमा पहिला हामीले अनि जिउहरू ठक्कै राम्रो गरेर बस्ने अनि आफ्नो अनि निधारको अगाडि चाहिँ गुरु स्वभाव चाहिँ आफ्नो गुरु रूप चाहिँ बुद्ध शाक्यमुनि उहाँ त्यस्तो सम्झेर विचार गरेर अनि नलेन्द्रको पण्डित उहाँको गुरु शाक्यमुनिको वारीबारी नलेन्द्रको महापण्डितहरू सबै छ भनेर चाहिँ सम्झिने। त्यस्तै गरेर अनि भारतको महागुरुहरू सिद्धिहरू अनि तिब्बतको निङमा कैक्यु साक्य गेलुपाहरूको अनि महागुरुहरू अनि त्यस्तै गरेर चाहिँ शरणीयहरू क्याप्ने भन्छ अनि त्यो सबै अनि छ भनेर चाहिँ विचार गर्नुस् सम्झिनुस्। अनि आफ्नो वारीबारी भने आफै मात्रले धर्म सुनेको जस्तो नसोचेर म लगायत वारीबारी सर्वपानेहरू छ भनेर सम्झिने। म लगायत सर्वपानेहरू पनि मै जस्तो सुख चाहिने दुःख नचाहिने अनि एकतै हो। अब हामी सबै यो संसारमा अनि त्यो के भन्छ क्लेश र अनि कर्मको कारणले अनि यो संसारमा अनि बस्नु पर्यो, संसारमा जन्म लिनु पर्यो। त्यो जन्म लिएर दुःखै दुःखमा चाहिँ हामी छ। शरीरको दुःख, मनको दुःख त्यस्तोमा हामी छ। अब म आफै पनि दुःखमा छ, सर्वपानेहरू पनि दुःखमा छ। बिचारा सर्वपानेहरू सबै दुःखदेखि मुक्त पाओस्, सर्वपानेहरू सबै सुख प्राप्त होस् भनेर यस्तो महाकरुणा र महामैत्री माया र अनि दया त्यस्तो सम्झेर चाहिँ ओहो अब म आजदेखि नै सर्वपानेहरू अनि सबै अनि दुःखदेखि मुक्ति पाएर परम सुख प्राप्त अनि हुनुको लागि सर्वपानेहरू सबै मैले बुद्ध भूमिमा पुर्याउँछु। त्यसको लागि मैले बुद्धता प्राप्त गर्छु। त्यो प्राप्त नहुनेसम्म मैले अनि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको शरणमा जान्छु। मैले बुद्धिचितद्वारा अनि छो पारमितादेखि लिएर बुद्धिसत्वहरूको अनि सोच कार्य जस्तो छ म पनि त्यस्तै गर्छु भनेर चाहिँ यसरी विचार चाहिँ गर्नुहोस्। त्यो मनमा त्यस्तो मनमा अनि विचार चाहिँ उपलब्ध भएर सम्झेर अनि आफ्नो वचनद्वारा सङ्गे छेदौँ छोगे छोनम्ला भनेर चाहिँ अनि हामीले 3 चोटि अनि पाठ चाहिँ गर्ने हो। त्यो चाहिँ हजुरहरू सबैले गर्नुहोस्। आज चाहिँ के अरे धर्मचक्र प्रवचन दिवसको धेरै ठुलो दिन हो। त्यस्तो अनि के अरे त्यस्तो अनि ठुलो दिनमा अनि हामीले चाहिँ त्यो यस्तो मन सोच राम्रो गरेर चाहिँ धर्म सुन्नु सक्यो भने धेरै लाभ हुन्छ। अब सबैले त्यस्तो गरेर चाहिँ पहिला पाठ गर्नुहोस् है त। हामी सँगै
गुरु चेला सँगै गरेर हामी गरौँ है त। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धास्सा। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सांगे चोदान सोगे चोनम ला चंगजो परतो दाने केप्सुचे दागे चुशे गिपे चोनम गे डोला पेंजरे संगे रूबराशो। सांगे चोदान सोगे चोनम ला चंगजो परतो दाने केप्सुचे दागे जिंसो गिपे चोनम गे डोला पेंजर सांगे रूबराशो। सांगे चोदां चोगे चोनमला चांगजू परदो दाने केप्सो चे दागे चुशिंगे बे चोनम पी डोला पें सांगे रूबराशो। 심제 탐제 대와다 대외 교단 덴바라 교르 심제 탐제 동알다 동알게 교다 대와라 교 심제 탐제 동에 매베 대와 멘다와라 교르지 심제 탐제 니린 차단 니단 대 단념라 네바라 교르지 펜데 존네 템바 다르신 텐진 계보 탐제 공감 류진 끈라 디기 중외 상계 템바다도 개교르지 ओ यहाँसम्म चाहिँ अनि पूर्व आभ्यास भन्ने चाहिँ सिद्धियो। पूर्व आभ्यासमा चाहिँ हामी सम्बोधा लेबीमा चाहिँ ngundo भन्छ, ngundo छावा भन्छ पूर्व आभ्यास। अनि ngundo कुलुङ चेपा भने चाहिँ पूर्व सोच भन्छ। हो त्यो चाहिँ सक्यो। अब दोस्रो अनि मूल विषयमा अनि हामी पुगेको छ। अब मूल विषय धर्म अनि प्रवचन गर्ने हो। अब आजको पहिलो दिन भएको कारणले हामी गुरुहरूले धर्म प्रवचन गर्नु बेलामा केही अनि पाठहरू गर्नुपर्ने छ। म त्यो चाहिँ गर्छु है। 마섬지메 셔라 파로지 마제명아라리 오니 소소라리 이시주 드스임게위 юм라 차첼로 나몰 하이게다 루던네징게 dumum다다 미케남 도와군게 잔남 제잠바 탐제 깨도다기 최된도 마나가다냐베 심제 탐지게 된도 다기 톱잘라나메바 양다버 조베 상기기 고바름 보지 진내가 토바르차 대 토바르차베 체도 담배 최생년베 꿀롱군주게 렘바남 주전 라마 담배 차련신 제바라쇼 올라서 아 अब आज चाहिँ मैले धर्म प्रवचन गर्ने चाहिँ अनि अब मैले भन्नु चाहेकोमा चाहिँ 5 वटाको विषयमा चाहिँ अनि भन्नु चाहेको छ। त्यसमा
अनि पहिला चाहिँ म के भन्नु चाहन्छु भनेदेखि बौद्ध धर्मप्रति समाजले अनि जुमद्वारा नेपाली भाषामा धर्म प्रवचन धर्म देशना अनि गर्ने अनि कार्यक्रम भनौँ अनि यो क्लास भनौँ त्यस्तो अनि राखेको कारण चाहिँ के हो त्यो चाहिँ भन्नु चाहन्छु। अब त्यसमा चाहिँ म के भन्नु चाहन्छु भनेदेखि सम्बोधा लेबीमा के भन्नु छ भनेदेखि यो शान्ति देवालले दागदा सेन्तु न्याम भन्ने थाङबु निते बेदे गुम देदा दोंगल न्याम बेना थाम्जे दाक्सी सुवर छ भनेर चाहिँ भन्नुभएको छ। त्यसको मतलब चाहिँ स्वयं आफै र अनि अरू सर्व प्राणीहरू सबै सुख चाहिने र दुःख नचाहिनेमा एकतै हो, केही फरक छैन। सबै अनि सबैको मनमा मलाई सुख होस् मलाई दुःख नहोस् भन्ने सोच चाहिँ सबैलाई छ, त्यसमा केही फरक छैन। त्यो सोचद्वारा अनि आफूले यो जिन्दगी मात्र होइन कि आफ्नो पहिलाको जन्मदेखि लिएर अहिलेसम्म त्यो सोचद्वारा अनि दुःख हटाउनेको कार्य सुख प्राप्त हुनेको कार्य धेरै हामीले चाहिँ गरिसकेको छ। आफ्नो शरीरद्वारा आफ्नो मनको सोचद्वारा आफ्नो वचनद्वारा हामीले धेरै गरेको छ। तर हामीले मनमा मनको सोचमा मलाई सुख होस् दुःख नहोस् भनेर सोचेकै जस्तो हामीलाई सुख प्राप्त भएको छ कि छैन, हामीले दुःख अनि दुःखदेखि मुक्ति पाएको छ कि छैन, यो चाहिँ हामीले सम्यक सोचले अनि हामीले सोच्नुपर्छ, सत्य सोचले हामीले सोच्नुपर्छ। त्यस्तो सोच्दाखेरि चाहिँ सत्यको कुरामा हामीलाई सुख पाएको छैन, सुख अलिअलि पाएको छ। त्यो पनि बुद्ध शाक्यमुनिले भन्नुभएको दुःखमा परिणत हुने दुःखमा परिणत हुने सुख हो, परम सुख होइन, सत्यको सुख होइन, सम्यक सुख होइन। हामीलाई दुःख भने चाहिँ शरीरको दुःखदेखि लिएर मनको दुःखले धेरै हामीलाई अहिले पनि छ है। त्यसो कारणले हाम्रो मनमा सुख चाहेको दुःख नचाहिने हो, तर आफूले जो सोचेको जस्तो अहिलेसम्म भएको छैन। त्यसो कारणले फेरि अनि शान्ति देवालले के भन्नुभएको छ भनेदेखि दोंगे दोर्दो सेम युक्याङ दोंगे निलङ्गम रिक्यु देवा दय क्या तिमुपे रङ्गी देवा डर जोम भनेको छ। मनको भित्र चाहिँ त्यो दुःखदेखि मुक्ति पाओस्, मैले दुःख हटाउन सकोस् भनेर चाहिँ सोच्नु चाहिँ सोच्छ, त्यसको लागि केही कार्यहरू पनि गर्छ। तर दुःख हटाउनुको भन्दा अझै आफूलाई दुःख धेरै अनि हुने दोंगे दोर्दो सेम युक्याङ
दुङै निलङ्गोबर जुक दुःख नचाहिने हो तर भने आफूले आफ्नो दुःख चाहिँ आफूले केही सोच केही काम गरेर चाहिँ कर्मले आफूले दुःख दिने चाहिँ त्यस्तो हामीले गर्छ है। दोस्रोमा देवा दुई क्या तिमुपे रङ्गी देवा डातङचुम हामीलाई चाहिँ सुख चाहिँ जहिले पनि चाहिने सुख होस् सुख प्राप्त गर्छु भन्ने सोच चाहिँ छ तर सोचमा चाहिँ त्यस्तै छ तर पाउन चाहिँ प्राप्त हुने चाहिँ सुख चाहिँ प्राप्त चाहिँ नहुने देवा दुर्ज्ञान तिमुपे भने चाहिँ अज्ञानको कारणले त्यो सुख भने चाहिँ के हो दुःख भने चाहिँ के हो त्यसको परिभाषा जानकार राम्रो छैन हामीलाई। त्यो कारणले दुःख र सुखको बीचमा के फरक रहेछ भनेको अनि त्यसको जानकार सत्य जानकार चाहिँ हामीले छैन। त्यसमाथि हामी के गर्छ भनेदेखि सुख कहाँबाट आउँछ त्यो सुख आउनेको सुख प्राप्त गर्नको लागि एउटा उपाय चाहिन्छ के अरे सुख कसरी प्राप्त गर्ने कुन उपायद्वारा सुख प्राप्त गर्ने त्यो चाहिँ हामीले जानकार छैन। त्यसो कारणले देवा दुई क्या तिमुपे भने चाहिँ अज्ञानको कारणले है अज्ञानको कारणले हामीलाई चाहिँ हामी के हुन्छ भनेदेखि चाहेको सुख चाहिँ प्राप्त गर्नु नसकेर चाहिँ अनि हामी आफूले चाहेको सुख भने आफूले चाहिँ नष्ट गर्छ भनेर चाहिँ भनेको छ। त्यसो कारणले देवा दुई क्या तिमुपे रङ्गी देवा डतर जोम भनेर चाहिँ भन्नुभएको छ। त्यसो कारणले मैले अहिले के भन्नु चाहेको छ भनेदेखि सर्व प्राणीहरूको सत्यको कुरामा भन्नुभयो भने सर्व प्राणीहरू सुख चाहिने दुःख नचाहिने हो तर भने सत्यमा सबैलाई सुख प्राप्त नभएर दुःखमा चाहिँ आफ्नो जीवन चलेर चाहिँ गएको चलाउँदै अहिले गएर बसेको छ। त्यो चाहिँ सत्य कुरा हो। त्यसो कारणले अब मनमा भएकै जस्तो सुख चाहिँ चाहेको छ कि छैन दुःखदेखि मुक्ति हुनुपर्छ कि पर्दैन भनेर चाहिँ आफ्नो विवेकले त्यो अज्ञानले होइन कि विवेकले इन्टेलिजेन्ट थ्रु द रियालिटी इन्टेलिजेन्ट विस्डम भन्छ नि आफ्नो विवेकले राम्रो गरेर सोचेर आफूले सुख चाहिन्छ कि चाहिँदैन दुःखदेखि मुक्ति हुनुपर्छ कि पर्दैन भनेर सोध्नु पर्यो। यदि सुख चाहेको र अनि दुःखदेखि मुक्ति हुनुपर्छ भनेदेखि त्यसको उपाय के छ त्यो उपाय कहाँबाट प्राप्त गर्ने त्यसमा विचार गर्नुपर्छ। अब सुख भन्ने प्राप्त गर्ने र दुःख मुक्ति गर्ने त्यसको लागि चाहेको अनि उपाय त्यो पनि सम्यक उपाय त्यो चाहिँ कसरी प्राप्त गर्ने भनेदेखि गौतम बुद्धको शिक्षाद्वारा प्राप्त गर्ने हो। गौतम बुद्धको धर्म देशनाद्वारा प्राप्त गर्ने हो। गौतम बुद्धको अनि धर्म प्रवचनद्वारा अनि प्राप्त गर्नुपर्ने हो। त्यसो कारणले हामीले धर्म प्रवचनहरू धर्मको शिक्षाहरू धर्मको ज्ञान गुणहरू जति धर्मको ज्ञान गुण शिक्षा त्यसमा ध्यान दिएर त्यसलाई चिन्तन गरेर त्यो पढेर
त्यसलाई ध्यान अभ्यासमा लिएर गऱ्यो भनेदेखि अनि बिस्तारै बिस्तारै मनको सोचमा भएकै जस्तो सुखहरू परम सुखहरू प्राप्त हुने र दुःखदेखि मुक्ति पाउने चाहिँ हुन्छ। बुद्ध शाक्यमुनिको धर्ममा भएको उपायहरू त्यो छोडेर त्यसलाई ध्यान नदिएर अर्को एउटा मार्ग र उपायहरू अनि उपाय त्यस्तोमा अनि गयो भने हामीले परम सुख र दुःखदेखि मुक्ति हुने भन्ने चाहिँ अनि हुँदैन। त्यो चाहिँ अनि प्राप्त हुनु सक्दैन। त्यसो कारणले धर्म पढ्नु पर्यो, ध्यान अभ्यास गर्नु पर्यो। त्यसो कारणले धर्महरू सिकाउने, धर्म देशना गर्ने, धर्म प्रवर्तनहरू चाहिँ चाहेको छ। त्यसो कारणले बौद्ध धर्म परिचय समाजले नेपाली भाषामा धर्म प्रवचन गर्ने, धर्म शिक्षा दिने, धर्मको ज्ञान गुणहरू बाँड्ने भन्ने यो कार्यक्रम राखेको कारण चाहिँ त्यो हो। यो हामी सबैले चिन्नुपर्छ, थाहा हुनुपर्छ, जानकार हुनुपर्छ। नत्र यो जुमको भित्र, फेसबुकको भित्र धर्म प्रवचनहरू गरेर हामीले यसो यसो गर्दैछु भनेर त्यो मान्छेलाई देखाउने, देखाउपट्टि गर्ने, त्यो नाम बनाउने, त्योद्वारा पैसा बनाउने, अनि त्यस्तो गर्यो भनेदेखि पाप हो, धर्म देशन होइन, पाप हो त्यो। त्यसो कारणले हामीले अघि भनेको कुराहरू त्यो बुद्ध शाक्यमुनि र शान्तिदेवले भन्नुभएको जस्तो सोच लिएर अघि हामी पूर्व सोचको भित्र पनि भन्यो नि, आफै लगायत सर्व पाउनेहरू सबै अनि सुख चाहिने दुःख नचाहिने एउटै हो, तर बिचारा सबै दुःखमा चाहिँ छ। अब मैले कसरी उहाँहरू दुःखदेखि अनि हटाउनु पर्यो, दुःखदेखि मुक्त पाउनेको लागि के गर्नु पर्यो भनेर चाहिँ त्यो सोच्यो भनेदेखि अब त्यसको उपाय र बाटो मार्ग भने चाहिँ बुद्धको धर्मै हो नि। त्यसो कारणले आफै पनि बुद्ध धर्मको द्वारा दुःखदेखि मुक्ति पाउनु पर्यो, परम सुख प्राप्त हुनु पर्यो। सुख चाहिने र दुःख नचाहिने एकै भएको सर्वपानेहरू पनि बुद्ध धर्मद्वारा अनि मुक्ति पाउनु पर्यो, परम सुख प्राप्त हुनु पर्यो। त्यसको कारणले अनि धर्म देशना, धर्मको शिक्षा, धर्म प्रवचन भन्ने चाहिँ धेरै जरुरत छ भनेर चाहिँ त्यो हो। अब यो चाहिँ एउटा। अब दोस्रोमा चाहिँ मैले के भन्नु चाहन्छु भनेदेखि बुद्ध शाक्यमुनिले आज चाहिँ त्यो के अरे बुद्धको अनि धर्मचक्र अनि प्रवचन दिवस भएको कारणले अनि मैले आज चाहिँ के भन्नु चाहन्छु भनेदेखि छोटकरीमा हुनु त बुद्धको धर्ममा चाहिँ धेरैहरू अब त्यसमा शिक्षाहरू चाहिँ छ, तर आज मैले यहाँ चाहिँ अनि छोटकरीमा चाहिँ के भन्नु चाहन्छु भनेदेखि बुद्ध धर्मको अनि त्यो के भन्छ सार भनौँ, बेसिक भनौँ, यो सम्बोधा लेबेमा सांगिकी छिकी अनि मंसी सांगिकी छिकी ड्रमसी भन्छ। त्यो चाहिँ के हो भनेदेखि चार आर्य सत्य भने चाहिँ हो है। जो व्यक्तिले चार आर्य सत्य भने चाहिँ अनि जानकार हुन्छ त्यसले बुद्ध धर्मलाई जानेको हुन्छ। जो व्यक्तिले चार आर्य सत्य भने चाहिँ थाहा छैन अनि जानकार छैन त्यसले
बुद्धको धर्म चाहिँ जानकार हुँदैन, थाहा छैन। त्यसो कारणले बुद्धको धर्मको सार चाहिँ के हो भनेदेखि चार आर्य सत्य हो भनेर तपाईहरु सबैले मनमा राख्नुपर्छ। अब चार आर्य सत्य भन्ने त्यो चाहिँ के हो भनेदेखि बुद्ध स्वयंले के भन्नुभएको छ भनेदेखि दिने दुङ्गा फबे देबाउ, दिने कुन्जुङ फबे देबाउ, दिने गोबा फबे देबाउ, दिने लम फबे देबाउ, दुङ्गे सेबर छ, कुन्जुङ पावर छ, गोबा गुन्दु छ, लम गोबर छ, दुङ्गे सेबर छ दे सेबर छर्मे, कुन्जुङ पावर छ दे पावर छर्मे, अनि लम गोबर छ दे गोबर छर्मे, गोबा गुन्दु छ दे गुन्दु छर्मे भनेर चाहिँ उहाँले भन्नुभएको हो। यहाँ नेपालीमा छोटकरीमा भन्यो भनेदेखि अनि बुद्धले चाहिँ अनि चार आर्य सत्य चाहिँ अनि भन्नेको तरिका चाहिँ खास गरेर दुई हो। एउटा चाहिँ अनि चार आर्य सत्यको विषयमा परिचय गरेको हो है। एउटा चाहिँ के हो, चार आर्य सत्यको विषयमा अनि आफूले पालन कसरी गर्ने, के छोड्ने, के लिने भन्ने त्यसको विषयमा हो है। त्यस यो दुईटा चाहिँ मनमा राख्नुहोस्। अब यहाँ बुद्ध शाक्य मुनिको अनि चार आर्य सत्य चाहिँ के हो भनेदेखि पहिला दुःख आर्य सत्य पहिला भयो, दोस्रोमा चाहिँ समुदाय आर्य सत्य, तेस्रोमा चाहिँ निरोध आर्य सत्य, चौथोमा चाहिँ मार्ग आर्य सत्य भन्छ। त्यो चारवटा त्यो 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 चारवटा चाहिँ हो। अब यहाँ बुद्ध शाक्य मुनिले चार आर्य सत्यको धर्म देशना केन गरेको हो, त्यसको मतलब त्यसको कारण के हो भनेदेखि एकमा सर्व पानेहरू सबै अनि दुःख नचाहिने यो एकता हो। त्यो कारणले अनि बुद्ध शाक्य मुनिले पहिलाको दुई आर्य सत्य भनेको हो। एउटा चाहिँ के हो, दुःख आर्य सत्य र एउटा चाहिँ समुदाय आर्य सत्य त्यो हो। फेरि दोस्रोमा बुद्ध शाक्य के अरे सर्व पानेहरू सबै के चाहेको छ, सुख चाहेको छ है। सुख चाहेको कारणले फेरि बुद्ध शाक्य मुनिले के भन्नुभएको, तेस्रो र चौधो आर्य सत्य चाहिँ है त्यसमा निरोध आर्य सत्य र मार्ग आर्य सत्य चाहिँ भन्नुभएको हो। त्यसो कारणले म यहाँ तपाईहरुले के भन्नु चाहन्छु भनेदेखि बुद्ध शाक्य मुनिको चार आर्य सत्यको धर्म चाहिँ हाम्रो जीवनमा अनि के अरे नचाहेको र जीवन भन्दा अलग्गै अरू एउटा कुराहरू गर्दैछ भने चाहिँ सोच्नु हुँदैन हैन। हामी प्राणीहरू दुःख नचाहिनेको सोच एउटा छ। त्यो सोचको लागि दुःख भने चाहिँ के हो, दुःख कहाँबाट आउँछ भनेको कारण अनि चिनाउनुको लागि त्यसको विषयमा चाहिँ पहिला र दोस्रो आर्य सत्य चाहिँ भन्नुभयो। फेरि हाम्रो प्राणीहरूको मनको भित्र मलाई सुख चाहियो भन्ने सोच छ। सुख चाहियो भन्ने सोच भएको कारणले फेरि बुद्ध शाक्य मुनिले यदि तपाईलाई सुख चाहियो भनेदेखि परम सुख भने चाहिँ यस्तोले भन्छ भनेर निरोध आर्य सत्य भन्नुभयो। परम सुख चाहिँ तपाईले चाहियो भनेदेखि त्यसको उपाय मार्ग चाहिन्छ। त्यसको लागि मार्ग चाहिँ यो हो भनेर चाहिँ मार्ग आर्य सत्य चाहिँ भन्नुभएको हो। त्यसो कारणले बुद्ध शाक्य मुनिको चार आर्य सत्यको धर्म चाहिँ हाम्रो दुई सोचलाई धेरै फाइदा हुने हो। यो चाहिँ हामीले थाहा हुनुपर्छ है। अब त्यसमा छोटकरीमा चाहिँ म के भन्छु भनेदेखि दुःख आर्य सत्य भने चाहिँ दुःखको विषयमा चाहिँ भन्नुभएको हो। खास गरेर दुःखमा चाहिँ हाम्रो शरीरको दुःखहरू पनि हुन्छ अनि मनको दुःख पनि हुन्छ अनि त्यो पनि हो। त्यसमाथि बुद्ध शाक्य मुनिले अनि 3 प्रकारको दुःख, 6 प्रकारको दुःख, 8 प्रकारको दुःखहरू अनि उहाँले अनि भन्नुभएको छ। यो कुराहरू सबै
दुःखको विषयमा जो बुद्धले भन्नुभएको छ त्योहरू सबै दुःख आर्य सत्यको विषयमा हो। यो चाहिँ एक। दोस्रो, दुःख आर्य सत्य, दुःख भने चाहिँ कहाँबाट आएको, त्यसको कारण, त्यसको अनि खर्च उपाय मरे गिगे हेतु र प्रत्यय। दुःखको हेतु र प्रत्यय चाहिँ के हो भनेदेखि अनि उहाँले समुदाय सत्य भनेको छ। दोस्रोमा समुदाय सत्य भने चाहिँ हुनु त धेरै कुराहरू छ, त्यसमा विशेष हामीले जानकार गर्नुपर्ने दुई। एउटा चाहिँ के हो, क्लेशको विषयमा, रिस राग त्योहरूको विषयमा। एउटा चाहिँ के हो भनेदेखि नराम्रो कर्म, पापको कर्म कार्य, अब जोस त्यो क्लेशद्वारा भएको अनि कर्म, त्यो कर्मको विषयमा त्यो दुई। जोस समुदाय सत्यको भित्र, समुदाय भनेको त्यो भित्र चाहिँ क्लेश एउटा र अनि कर्म भनेको एउटा चाहिँ हुन्छ। फेरि कर्मको भित्र पनि अनि 3 प्रकारको हुन्छ। त्यो कुराहरू चाहिँ एउटा, यो हामीले यो अब यो दुईटा चाहिँ हामीले जानकार राम्रो भयो भनेदेखि दुःख आर्य सत्य र समुदाय सत्य चाहिँ हामीले अनि थाहा जानकार हुन्छ। यो एउटा। अब तेस्रो र चौथो, तेस्रोमा चाहिँ बुद्धले के भन्नुभएको छ भनेदेखि निरोध आर्य सत्य भनेको छ। निरोध आर्य सत्य भने चाहिँ के हो भनेदेखि निरोध भनेको विषय मतलब चाहिँ दुःख जरादेखि नै अनि मुक्ति पाएको गुणलाई निरोध भन्छ है। निरोध आर्य सत्य प्राप्त भयो भनेदेखि हामीले अनि दुःख र दुःखको जरा त्यो चाहिँ हटाएर त्यो चाहिँ अनि के अरे त्यसलाई त्यहाँदेखि मुक्ति पाउने गुण त्यसलाई चाहिँ त्यो। अब त्यसमा पनि धेरै किसिमको कुराहरू छ, त्यो एउटा। अब त्यसलाई अर्को भाषा के भन्नु सक्छ भनेदेखि निरोध आर्य सत्यलाई अर्को भाषा चाहिँ परम सुख भने चाहिँ त्यो हो। निरोध आर्य सत्य त्यो लेभल चाहिँ त्यो राम्रो भयो भने मोक्ष भन्छ। मोक्षमा पुगेर मोक्ष प्राप्त भयो भनेदेखि अनि हामीलाई परम सुख भने चाहिँ त्यो बेलामा प्राप्त हुन्छ। त्यसो कारणले बुद्धले तपाईँलाई सम्यक सुख, परम सुख चाहियो भनेदेखि तपाईँले मोक्ष प्राप्त गर्नुहोस् भनेको छ है। त्यो मोक्ष भने चाहिँ निरुद्ध आर्य सत्यको भित्र पर्छ, त्यो एउटा। अब निरुद्ध आर्य सत्य भनौँ, मोक्ष भनौँ, त्यो चाहिँ प्राप्त हुनुको लागि मार्ग चाहियो। त्यो मार्गको विषयमा चाहिँ चौथोमा मार्ग आर्य सत्य भनेको छ। तर त्यसमा पनि धेरै विशेष कुराहरू छ। तर मार्ग आर्य सत्य भनेको विषयमा हामीले जानकार गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि त्रिशिक्षा लापसुम भन्छ सम्बोधन लेबीमा, लापसुम त्रिशिक्षा। अब त्रिशिक्षामा के हुन्छ भनेदेखि पहिला चाहिँ शील शिक्षा, हामी शीलमा बस्नुपर्छ, शील शिक्षा। दोस्रोमा चाहिँ के हुन्छ भनेदेखि अनि खर्सा समाधि खर्सा सिनेल खर्सा समाधि शिक्षा। अनि तेस्रोमा चाहिँ प्राज्ञ शिक्षा हो। त्यो तीन शिक्षालाई अनि शिक्षा चाहिँ अनि हामीले अभ्यासद्वारा प्राप्त गरेर अनि त्यो के भन्छ अन्तिममा प्राज्ञ शिक्षाद्वारा चाहिँ अनि हामीले के अरे त्यो मोक्ष चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसो कारणले मार्ग शिक्षामा चाहिँ त्रिशिक्षामा ध्यान दिनुपर्छ भनेर चाहिँ भन्दैछु हो। यसरी गरेर अहिले मैले तपाईँहरूलाई चाहिँ छोटकरीमा चाहिँ अनि 4 आर्य सत्यको विषयमा छोटकरीमा चाहिँ मैले जानकारी दिएको छ। अब पछि घिसिङ घिचुलले खास गरेर त्यो 4 आर्य सत्यको विषयमा एक गरेर अनि उहाँले
अनि व्याख्या अनि गर्नु जान्छ पश्चिममा चाहिँ अनि त्यसले फेरि तपाईहरु अहिले 4 आर्य सत्यको विषयमा छोटकरीमा जानकार भएको चाहिँ विवेक र बृहत रूपले अनि जानकार चाहिँ हुन्छ। त्यसो कारणले अहिले तपाईहरु यसमा चाहिँ राख्नुहोस्। अब अन्तिममा मैले तपाईहरुलाई आजको दिनमा अलिकति सल्लाह सुझाव अनि अलिकति भन्छु। अब हामी बुद्धको चेलाहरूले अनि आफ्नो खुसी मात्र गरेर आनन्द बस्नु हुँदैन है। बुद्धको चेला भयो भनेदेखि बुद्ध शाक्यमुनिलाई माया, बुद्ध शाक्यमुनिलाई धेरै आदर सम्मान राख्नुपर्छ। बुद्ध शाक्यमुनिले बुद्धको धर्मको लागि यस्तो उहाँले कठोर तपस्याहरू दुःख धेरै गरेर चाहिँ उहाँले बुद्ध धर्म प्राप्त गर्यो। त्यो बुद्ध धर्म चाहिँ हामीलाई उहाँले दिनुभएको छ। यो संसारमा यो जम्बुद्वीपमा उहाँले बुद्ध धर्म देशना चाहिँ फैलाएको छ, दिनुभएको छ। अब हामी बुद्धको चेला हो, बुद्धलाई माया छ भनेदेखि यो बुद्ध धर्मलाई संरक्षण गर्नुपर्छ। बुद्ध धर्मले संरक्षण गर्ने तरिकामा 3 एउटा चाहिँ बुद्ध धर्मलाई सुनेर चिन्तन गरेर बुद्ध धर्मलाई संरक्षण गर्ने, दोस्रो बुद्ध धर्मलाई ध्यान अभ्यास गरेर बुद्ध धर्मलाई संरक्षण गर्ने, तेस्रो बुद्ध धर्म अनि संरक्षण गर्ने र फैलाउनुको लागि आफूले के बलहरू छ बल प्रयोग गरेर चाहिँ धर्मलाई संरक्षण गर्ने। त्यो बल भनेमा चाहिँ बलमा धेरै हुन्छ। कोहीहरूलाई चाहिँ अनि के भन्छ शिक्षा र ज्ञानको बल हुन्छ, शिक्षा र ज्ञानको बलद्वारा संरक्षण गर्ने। कोहीहरूलाई पद अधिकारको बल हुन्छ, त्यो पद अधिकार बलद्वारा संरक्षण गर्ने। कोहीहरूलाई चाहिँ दान दौलत हुन्छ, दान दौलतको बलद्वारा धर्मलाई चाहिँ संरक्षण गर्ने। त्यस्तो गरेर चाहिँ बुद्ध धर्मलाई हामीले बुद्ध धर्म भनेदेखि आफ्नो बच्चा जस्तो धेरै मनको भित्रदेखि नै ओहो बुद्ध धर्म भने चाहिँ धेरै राम्रो हो, धेरै सर्वपनेहरूको लागि हो, फाइदा हुने हो। त्यसलाई चाहिँ हामीले माया गरेर चाहिँ यो बुद्ध धर्मलाई चाहिँ के भन्छ संरक्षण राम्रो गर्नुपर्छ, त्यसको जिम्मा मलाई छ भनेर त्यो गर्नुपर्छ। त्यसो कारणले यदि तपाईहरुले बुद्ध धर्म राम्रो पर्यो भनेदेखि त्यो पनि एउटा अनि बुद्ध धर्मलाई संरक्षण गरेको हो। त्यसो कारणले तपाईहरुले बुद्ध धर्मलाई राम्रो गरेर चाहिँ पढ्नुस्, सुन्नुस्, चिन्तन गर्नुस्, ध्यान अभ्यास गर्नुस् भनेर अनुरोध गर्दछु। लसो तुची छे फेपुल्ला अनि अन्तिमको प्रार्थना। अब यहाँसम्म चाहिँ मूल विषय सक्यो। अब अन्तिमको प्रार्थना। आज चाहिँ धर्मचक्रको यो दिवस भएको कारणले अलि धेरै गर्यो। पछिमा चाहिँ 30 मिनेटदेखि 40 मिनेटसम्म मात्र गर्ने हो है। अब त्यति हो। अब आज हामी यहाँ राख्ने बिदा लिने, तर त्यसको पहिला चाहिँ हामीले अन्तिमको प्रार्थना गरौँ। हामीले आज अलिकति धर्महरू के भन्छ पुण्य कमाएको छ, त्योहरू चाहिँ खेरो नहुने र राम्रो हुनुको लागि प्रार्थना गरौँ। ओ जाम्बे पावो चित्र खेम्बादा कुन्दो जाम्बो तेयान्दे जेन्दे देदा कुंजे जेसोंदाल केवा देदा दंजे रादोंगो देसों जेबे केवा तमजे के ngao akangla jodonga dajin gewen zawan de gyen zambo jeje radongo morange pama simje tamje de dan den gyurje nyenro tamje tado tom changjo samba kana sushuba de da kunje molan ru gyurje tenban jiden kamsum chenbadan tenba anyewe shindo sewa tinze punu shindo tenba ye tenba yure nebe tashi sho zagyo lama namge tashi sho yedam lazo namge tashi 마다 칸론 남게 자시 최경 소만 남게 자시 쇼 도지체